एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताच्युत गरी सरकारको नेतृत्व हत्याउन सफल बनेका शेरबहादुर देउवाले पनि ओलीकै बाटो हिँड्न थालेको छनक दिएका छन्। ओली प्रधानमन्त्री रहेको समयमा भएका बेथिति र भ्रष्टाचारको विरोध गरी सत्ता यात्रा प्रारम्भ गरेका अन्य दलले पनि ओलीकै बाटो पछ्याउन थालेका हुन्। संविधान दिवसका अवसरमा देशकै सबैभन्दा ठूलो विभूषण प्रदान गर्ने क्रममा देउवा नेतृत्वको सरकारले ओलीको बाटो मात्रै समातेको छैन, उनलाई समेत उछिन्ने संकेत दिएको छ। ओली सरकार प्रमुखमा रहेको समयबाट सुरु भएको आफू निकटलाई छानी छानी दिने विभूषणको खेलमा वर्तमान सरकारले नयाँ रेकर्ड नै बनाएको छ। राज्यको ढुकुटीबाट 20 करोड रुपैयाँ खर्च गरी तयार पारिएको विभूषणमा नयाँ रेकर्ड कायम गर्दै सरकारले तजबिजी र भागभण्डाका आधारमा 903 जनालाई विभूषण बाँड्ने भनेर गरेको निर्णयको जनस्तरबाट समेत विरोध अनि आलोचना सुरु भएको छ। गत वर्ष ओली नेतृत्वको सरकारले 12 करोड रुपैयाँ खर्च गरी 594 जनालाई विभूषित गरेको थियो। संविधान दिवसका दिन मुलुकका लागि योगदान पुर्याएकालाई सम्मान गर्नका लागि दिने विभूषणका लागि गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा सिफारिस समिति गठन गरिएको थियो। समितिमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति भूषण श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयका पूर्व रजिस्ट्रार गोविन्द प्रसाद शर्मा, वरिष्ठ कलाकार मदन दास श्रेष्ठ, उद्योगी कुशल प्रसाद मल्मी, नेपाली सेनाका अवकाश प्राप्त उपरथी नरबहादुर कडेल र इन्जिनियर ओम प्रकाश महतो सदस्य र सदस्य सचिवमा गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे रहेका थिए। अब संविधान दिवसका अवसरमा सरकारले दिएको पदका विषयमा गुप्तचर खबरले तयार पारेको यो विशेष रिपोर्ट। ओली नेतृत्वको सरकारका पालामा प्रधानमन्त्रीलाई मध्यराती भारतीय जासुसी संस्था रका प्रमुखसँग भेट गराउने र सगरमाथामा तत्कालीन सरकारको संरक्षणमा कानुन मिचेर भारतीय टेलिभिजनका सुधीर चौधरीलाई पुर्याएर अनर्गल प्रचार गराउन मद्दत गर्ने विवादास्पद छविका मिडिया उद्यमी रामेश्वर थापालाई समेत सरकारले पदक दिने निर्णय गरेको छ। महामारीको समयमा आफ्नो मिडियामा कार्यरत कर्मचारी, पत्रकार र मजदुर समेत निकालेका ओली निकट व्यवसायी भनेर चिनिएका थापालाई पदक दिने निर्णय गरेको हो। थापासँगै नेपाल प्रहरीका एसपी समेत रहेका उनका भाइ रमेश थापालाई समेत पदकका लागि छनौट गरिएको छ। थापा दाजुभाइ पोखराको एउटा जग्गा जालसाज गरी हत्याको अभियोगमा समेत मुछिएका छन्। पदक पाउनेको सूचीमा ओली शासनकालमा मल ल्याउने जिम्मा पाएर मल नल्याई किसानको बिचल्नी बनाउने निर्माण कोइराला समेत रहेका छन्। बालुवाटार जग्गा हत्याउने गिरोहमा संलग्न मानिएका र अख्तियारले अदालतमा समेत मुद्दा दायर गरेका व्यवसायी कैलाश चन्द्र गोयल पनि पदक पाउनेको सूचीमा छन्। गोयलमाथि जापानिज कम्पनी न्युरोलेक पेन्ट्सको ट्रेडमार्क चोरी गरेको अभियोग समेत लागेको छ। कोरोना महामारीको दोस्रो लहरको क्रममा सरकारी स्वामित्वको अस्पतालमै बिरामीको उपचार नगराउने भनेर सार्वजनिक घोषणा गरेका चिकित्सक डाक्टर डम्बर खड्का समेत पर्न सफल भएका छन्। खड्का कर्णाली प्रादेशिक अस्पतालका कार्यकारी निर्देशक हुन्। बिरामी भर्ना नगर्ने भनेर सार्वजनिक घोषणा गरेका उनी विभागीय कारबाहीमा समेत तानिएका थिए। उनी काङ्ग्रेस नेता पूर्णबहादुर खड्काका सहोदर भाइ हुन्। पदक पाउनेको सूचीमा रहेका बालवाला एसएसपी दिल्लीराज पन्तलाई एसपीकै दर्जामा राखेर समेत पदक दिइएको छ। उनी 7 महिना अघि नै एसएसपी बनेका थिए। उनको नाम प्रहरी प्रधान कार्यालयले बुझाएको सूचीमा समेत नरहेको खुलेको छ। प्रहरी प्रधान कार्यालयले बुझाएको सूचीमा नरहेका करिब 10 प्रहरी समेत भागभण्डाका आधारमा पदक पाउनेको सूचीमा पर्न सफल भएका छन्। विद्युत प्राधिकरणलाई 2.5 अर्ब भन्दा बढी शुल्क नतिरेर बसेका उद्योगी साहिल अग्रवाल समेत पदक पाउनेको सूचीमा छन्। सरकारले सार्वजनिक गरेको पदक पाउनेको सूचीमा रहेका केही प्रतिनिधिमूलक पात्रलाई मात्रै हेर्ने हो भने पनि पदक देश अनि राष्ट्रका लागि योगदान गर्नेलाई दिने नभई सरकारमा सामेल हुनेले छानी छानी आफ्ना र नजिककालाई दिने गर्दा पदक र विभूषणको समेत बदनामी हुन थालेको छ। सरकारले प्रतिनिधि सभा भङ्गको विपक्षमा बहस गरेका कानुन व्यवसायी र सत्तारूढ दलकै नेताका पारिवारिक सदस्यलाई समेत पदक दिने निर्णय गरेपछि थप विरोध र आलोचना भइरहेको छ। विभूषणको महत्त्व नै घटाउने गरी पदक वितरण हुन थालेपछि देशले दिने पदकको समेत बेइज्जत हुने अवस्था आएको छ। गणतन्त्र बहालीपछि दिएका विभूषण मध्ये हालसम्म 212 जनाले पदक नलिने भन्दै अस्वीकार समेत गरेका छन्। गृह मन्त्रालयको विभूषण शाखाका अनुसार विगतमा घोषणा भएका मध्ये 1029 मान पदवी, 22 अलङ्कार, 61 पदक सम्बन्धित व्यक्तिले लिएका छैनन्। यस वर्ष पनि काठमाडौँका पूर्व मेयर पीएल सिंह, पत्रकारहरू कृष्णज्वाला देवकोटा, हरिबहादुर थापा,
नारायण अमृत, कार्टुनिस्ट रबिन सायामी र रवि मिश्र तथा चिकित्सक अशेष ढुङ्गानाले विभूषण नलिने सार्वजनिक रूपमा घोषणा नै गरेका छन्। देशमा गणतन्त्र आएपछि 67 सालदेखि दिन थालिएको एउटै पदक बनाउन सरकारले राज्यको ढुकुटीबाट 1.5 लाख रुपैयाँदेखि 25 लाख रुपैयाँसम्म खर्च गर्ने गरेको छ। महँगा धातु प्रयोग गरी राष्ट्रका लागि गरेको योगदानको सम्मानमा दिइने विभूषण पञ्चायत कालमा भन्दा पनि बढी बदनाम हुन थालेको छ। ओली सरकारले सुरु गरेको निकटलाई दिने परम्पराको विगतको इतिहास भने यस्तो छ। विभूषणको सुरुवात भएको 10 वर्षको अवधिमा 4517 जनालाई विभूषित गर्ने निर्णय भएको छ। 2068 र 2072 सालमा भने सरकारले विभूषण प्रदान गर्ने निर्णय नै गरेन। विभूषणको सुरुवात भएको पहिलो वर्ष 2067 सालमा 269 जनालाई विभूषण दिएको थियो। 2069 सालमा 164, 2070 सालमा 189, 2071 सालमा 326 र 2073 सालमा 407 जनालाई विभूषण दिएको थियो। 2071 सालदेखि विभूषित हुनेको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। 2064 सालमा 514, 2075 सालमा 518, 2076 सालमा 633 र 2077 सालमा 594 जनालाई विभूषण दिएको थियो। यसपटक शेरबहादुर देउवा नेतृत्वको सरकारले 903 जनालाई दिने निर्णय गरेर रेकर्ड ब्रेक गरेको छ। 2074 साल यता विभूषणका लागि देशको ढुकुटीबाट 51 करोड 19 लाख रुपैयाँ खर्च भएको छ।